ए चोक छ त्यहाँनेरि अन्त हिँड्दै जानु ए अहिले कहाँ जानुभएको तपाईँ म हजुर ओ बाजे खोज्नु गएको ए बाजे हराउनु भयो हरायो खाना खानुभयो ओह्राली गन्द्राङ गुन्द्रुङ कुलुङ झरना छिर्दैछौँ फाइनली हामी चाहिँ खोलाको बगरमा आइपुग्यौँ पानी कलकल स्टप देखिराख्नु भएको छ ईश्वर भाइको स्थिति यस्तो भइसक्यो कुलुङ झर्ना त हामी त दुईजना त हेरेकै होला जस्तो छ मिस गलेर फाक्का खलखली पसिना आएर खत्ता नमस्कार है यतिखेर भने हामीले फाइनल्ली कुलुङ झरना भेटिसकेका छौँ यस्तो राम्रो मनोरम दृश्य छ हामी देख्न सक्छौँ उडान जस्तो अवस्थाबाट बिचबाट नागबेली चलिरहने घुमेर सट्ट पर्नु चाहिँ कुलुङ झरना झरिरहेको छ आहा
बाटो त यहाँ त नि जाडो हुने रहेछ नि ज्याकेट पनि बोक्नुपर्ने रहेछ हो एकदम जाडो छ हेलो साथीहरू अहिले हामी कुलुङ झर्ना आइपुगेका छौँ लगभग यहाँनिर 45देखि 50-60 मिनटमा त लगभग 1 घन्टा जतिमा हामी यहाँ आइपुग्यौँ एकदमै राम्रो छ दृश्यहरू तर यहाँनिर हिँडेर आउँदाखेरि चाहिँ जुत्ता खोल्नुपर्ने हुन्छ तर मैले चाहिँ लगाइरहेको छु एउटा एक्स्ट्रा चप्पल लिएर आयो भने चाहिँ एकदमै राम्रो हुन्छ अनि यहाँ चाहिँ आइसकेपछि यस्तो यहाँ आगो ताप्नुपर्ने हुन्छ आफू अब आइपुगेका छौँ तपाईँहरूले हाम्रो भिडियो हेरिदिनु होला अर्को भिडियोमा फेरि हामी भेट्छौँ हस् न नमस्ते धन्यवाद सबैजनालाई थ्याङ्क यू सो मच